So my little charbers are in the first surname, one price again. Okay. Tarpuza, let me have town. My mind's a visa line. Like, all of us. Suppose an alibi. So I'm so good. I'm the Hego, one in a response for me. The madam Sagosa. I'll tell him a duty again. I'm like, do you want to do that interview? Quite answer. Unsani is our BS. Jodi, you know, I mean, मलाई त रहर लागिसक्यो सोनाम सँग एकदमै म त बोल्ने बन्द तपाईँको त लग परेन नि मेरो त लग चार वर्ष अगाडि नै परिसक्यो हो मेरो मन मुटु भरि तिमीलाई थाहा छैन माया तिमीलाई थाहा छैन तपाईँलाई कसैले सितारा भन्नुभयो कसैले उदाउँदो स्टार भन्नुभएको छ कसैले के भन्नुभएको छ हजुर त्यो फिल्म गरिरहँदाखेरि यो खालको क्रेज यो खालको माया आउँछ जस्तो लाग्थ्यो कहिले पनि लागेको थिएन मलाई किनकि मलाई फर्स्ट सुरु त मलाई एउटा सितारा जस्तो स्टार नामै मलाई मन पर्दैन राम्रो काम गर्ने एउटा व्यक्ति हो कलाकार हो भनेर चाहिँ चिनोस् जस्तो म त अफरहरू सबै छोडेर पूजा गर्न लाग्छ हिजो पनि कति ठाउँमा हाउसफुल भनेर थाहा पाउँदा पनि म घरमै बसिरहेको थिएँ अब आज चाहिँ के भइदियो भने हामी जानै पर्ने रहेछ किन हामी गएन भने चाहिँ फिल्मै चलाएको छैन भन्ने रहेछ यहाँ चाहिँ सो पिस भइसक्यो क्या हामीहरू त भनौँ यो त एउटा राम्रो मुभीको नै एउटा फल हो होइन यस्तो राम्रो मुभी भइसकेपछि जुनसुकै मुभी पनि चल्छ जस्तो मलाई लाग्छ यो पनि एउटा राम्रो मुभी भएर नै दर्शकको माया पाएको हो सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी के दर्शकबिन चलचित्र सम्हालिन्छ कहिले मन आज पाँचौँ दिनमा पनि काठमाडौँको एफक्यू हलमा हाउसफुलका साथ चलिरहेछ र यहाँ दर्शकहरूको यति धेरै प्रेम पाउनु भएको छ पूजा र सोनमजीले कि दर्शकहरूको बाइट लिइसकेमा कतिपय दर्शकहरूले त सङ्घमूलबाट आउनु भएको छ कि काठमाडौँको बानेश्वरमा पनि हल पा उहाँहरू टिकट पाउनु भएन त्यसपछि गएर लाइभिङ मलमा पनि टिकट नपाएपछि यहाँ आउनुभएको पनि भन्नुभएको छ यहाँ दर्शकहरूले मलाई होइन प्रतिक्रिया दिनुभएको छ पूजाजी पाँचौँ दिनमा पनि यो उत्साह छ होइन कसरी हेर्नुहुन्छ म त एकदमै खुसी छु जति नै फिडब्याकहरू आएको छ एकदमै राम्रो आएको छ अभियसली यो लभ स्टोरी मुभी हो लभ लभ भन्ने बित्तिकै सबैको फिलिङ्स एउटै हो जस्तो लाग्छ र सबै त्यो फिलिङ्सलाई एउटा अट्याच एउटा आफूसँग निहाल्नु भएको छ त्यही भएर एकदमै खुसी छु फिडब्याक एकदमै राम्रो आएको छ ओके सोनमजीलाई त एकदमै धेरै हुरुक्कै गर्नुभएको छ है एफक्यूमा आउने धेरै दर्शकहरू पनि सोनमजीको लागि आउनु भएको छ सोनमजी पहिलो फिल्ममा यो खालको माया त्यो पनि आज पाँचौँ दिन हो पहिलो दोहोरो दिन त हामीले कुरा गऱ्यौँ तपाईँले गाडीबाट बिचबाट उठेर पनि हात हलाउनु भयो धेरै नायकको सपना हुन्छ कि त्यस्तो गाडीबाट हात हलाउने जुन कुरा गर्नुभयो आज पाँचौँ दिनमा यो माया कसरी हेर्नु भएको छ यो त एउटा राम्रो मुभीको नै एउटा फल हो होइन यस्तो राम्रो मुभी भइसकेपछि जुनसुकै मुभी पनि चल्छ जस्तो मलाई लाग्छ यो पनि एउटा राम्रो मुभी भएर नै दर्शकको माया पाएको हो र राम्रो मुभी हुनको लागि धेरै मान्छेको धेरै मान्छेले दुःख गरेको छ सो त्यसैले चाहिँ माया पाइरहेको छ हामीले अनि थ्याङ्क यू भन्न चाहन्छु सबैजनालाई अनि यति धेरै माया गरिदिनु भएको थ्याङ्क यू ओके दर्शकको यति धेरै माया पाइरहेको बेलामा तपाईँहरू शुक्रबार शनिबार तपाईँहरू हलमा जानुभयो हामीले मिडियामा खिच्यौँ क्राउड देखियो एकदम गजब क्राउड आउनु भएको देखियो मान्छेलाई लाग्यो फिल्म चल्यो आइतबार सोमबार हामी हल गएनौँ क्राउड आइरहनु भएको थियो मान्छेलाई लाग्यो फिल्म चलेन होइन आज फेरि मङ्गलबार आयो फेरि लाग्छ फिल्म चलो भनेपछि हलमा नगएछ त मान्छेले फिल्म नगर्ने रहेछ त्यही कस्तो न अब त देखाएपछि मात्रै चल्यो भन्ने खालको हुने रहेछ अब हामी त के छ भने एकदमै रस हामी कुद्यौँ धेरै अब रेस्ट लियौँ अडियन्सले मन पराइसक्नु भएको छ स्याटरडे पछि चाहिँ रेस्टको लागि बसेको त हाम्रो त हल्ली चल्ने भएन छ एकछिन त फिल्मै छैन जस्तो खालको कुरा गर्नु भने पछि फेरि हलहरूमा हेर्दाखेरि पनि अडियन्सहरू राम्रैसँग हुन्छ अब कति चिज हुन्छ कि अब टाइमिङ रङ टाइमिङ हुनसक्छ कतिमै अब त्यो फिल्म हेर्ने न माहौल नभएको टाइमिङहरू पनि पर्न सक्छ त्यो चिजहरूमा अब कति चिज अब धेरै नै सोधिदिनु भएको थियो एउटा दुइटामा कमी कमजोरी भयो भने त भइहाल्छ तर जस अडियन्स नभइकन त फिल्म त त्यतिकै चल्दैन पहिला सुरु होइन र जति नै भइरहेको छ अब अहिले आइसकेपछि हिजो पनि कति ठाउँमा हाउसफुल भनेर थाहा पाउँदा पनि म घरमै बसिरहेको थिएँ अब आज चाहिँ के भइदियो भने हामी जानै पर्ने रहेछ किन हामी गएन भने चाहिँ फिल्मै चलाएको छैन भन्ने रहेछ यहाँ चाहिँ सो पिस भइसक्यो क्या हामीहरू त भनौँ न हामी त काम गर्ने हो अडियन्सलाई अब अडियन्सले मन पराउनु हुन्छ हामी त ढुक्क भएर घर बस्ने अन्त तर हामीलाई त कस्तो खालको भइदियो नि अडियन्ससम्म त्यहाँ नपुगेसम्म फिल्मै चलाएको छैन जस्तो खालको त
त्यो इन्भाइरोमेन्ट बनाइदिनु भएको रहेछ क्या. अनि तर पनि त्यो केही पनि फरक पर्दैन. हामीलाई त अभियसली अडियन्स बाटामा त गहिरो नै मन लाग्छ. सकेसम्म हामी बनेकै अडियन्सको कारणले हो. अनि अडियन्ससँग जानु भनेको त हाम्रो लागि त भाग्यमानी कुरा हो नि त. र आज आए अब यसपछिको सो पनि हाउसफुल छ. र सबै अडियन्सहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु. अडियन्सले नै दर्शक कलाकारलाई बनाउनुहुन्छ र अडियन्ससँग गइरहन कलाकारलाई मन लाग्छ. र कहिलेकाहीँ आफ्नो हेडिङ सेड्युलले पनि जान नपाउँदाखेरि फेरि यहाँ बजारमा अनेक थरी हल्ला चल्छ होइन. सोनमजी लागेको थियो सिनेमा समाजले कहिले मन 4 वर्ष अगाडि काम गर्नुभएको थियो, बिचमा लकडाउन भयो, आज आएर यो खालको माया पाउनु भएको छ. तपाईँलाई कसैले सितारा भन्नुभयो, कसैले उदाउँदो स्टार भन्नुभएको छ, कसैले के भन्नुभएको छ. हजुर, त्यो फिल्म गरिरहँदाखेरि यो खालको क्रेज, यो खालको माया आउँछ जस्तो लाग्थ्यो? कहिले पनि लागेको थिएन मलाई, किनकि मलाई फर्स्ट सुरु त मलाई एउटा सितारा जस्तो स्टार नामै मलाई मन पर्दैन. मलाई यो नाम दिने बित्तिकै मलाई त्यति इन्ट्रेस्ट लाग्दैन, किनकि मलाई एउटा मान्छेले चाहिँ एउटा कलाकारको रूपमा चिनोस्, स्टारको रूपमा चाहिँ मलाई चिनोस् नचिनोस् मलाई चाहिँ खासै त्यति मतलब लाग्दैन. राम्रो काम गर्ने एउटा व्यक्ति हो, कलाकार हो भने चाहिँ चिनोस् जस्तो लाग्छ. तपाईँलाई दर्शकले गायक भन्नु कि नायक भन्नु जस्तो लाग्छ? अब मलाई गायक र नायक, पहिला गायक. हजुर है, गायक भनेपछि गीत त सुन्नु पऱ्यो नि है, हो कि? मेरो मन मुटु भरि तिमीलाई यो थाहा छैन, ए माया तिमीलाई यो थाहा छैन. नदेखे म डराउँछ मन, तिम्रै आत्मा हराउँछ मन, तिमलाई यस्तो भाषा छैन, हे माया तिमलाई यस्तो भाषा छैन. एउटा कुरा भन्छु म होइन, यो गीत रिलिज भएको दिनमा जति बेला यो गीत रिलिज भयो पूजाजी फिदा नायक के अरे गायक भन्दा नायकमा झन् मन पर्यो. तपाईँको लुक्स, तपाईँको स्माइलमा फिदा. हजुर, अनि मैले गएर कमेन्ट गरेको ठाउँमा तल आएर धेरै युवतीहरू पनि फिदा नै हुन्छ. त्यो दिन अनि मैले यो गीत त हेरेको हो नि त, ती बनाउँदा पनि एडिटिङ पनि हेरेको त त्यतिसम्म निहालेको थिएन. जुन दिन गीत रिलिज भइसकेपछि त्यो सौरभ दाले टिकटकको लागि पठाउनु भयो अनि क्लो सटहरू हेर्दै थिएँ. सोनमको त्यो स्माइल देखेर म त्यो दिन आफ्नो कसैलाई पनि सम्झिन होला हुन्छ नि. अनि कस्तो राम्रो गरेको पनि सोनमलाई नि म्यासेज पठाएँ, तपाईँसँग त मेरो कन्टिन्यू दाइ सोनमसँग लभ पऱ्यो होइन. कतिपय चिज के हुन्छ भने कामले पनि तान्छ कि, उसले हामीलाई तान्नु भने कि त्यत्रो हामीसँगै सुटिङ गरे हो. तर त्यो हेर्दाखेरि के अरे उसको त्यो हुन्छ नि त्यो लिपसिङ यति राम्रो गराएर रहेछ, मलाई याद पनि थिएन यति राम्रो लिपसिङ र उसले यति राम्रो गरेर त्यो फ्यान नै बनाइदिइसक्यो. ओहो, मलाई त रहर लागिसक्यो सोनम सर पूजा जस्तो राम्रो मान्छे हुन्छ नि यस्तो संसारमा एकदमै कम नै पाइन्छ. यस्तो राम्रो मान्छे, राम्रो व्यक्ति, राम्रो बाहिर भित्र दुवैमा राम्रो यस्तो व्यक्ति धेरै नै थोरै पाइन्छ आजकल संसारमा. सो मैले त 4 वर्ष अगाडि नै फर्स्ट सुरु नै मन पराइसकेको मैले भन्छु बिजदालाई गलत भएछ. अबको दिनमा जस्तो पूजाले एकदम एउटा फिल्ममा राम्रो भएपछि रिपिटेडली आफ्नो को एक्टरसँग काम गरिरहनु भएको छ, अबको दिनमा चाहिँ पूजाको रोजाइमा सुनाउनु पर्ने हो? पूजाको रुचाइ भन्दा नि अस्ति सुदर्शन थापाले त उसै गरिसक्नु भयो यो कन्सेप्टमा सोनमलाई युज गर्ने भनेर सुरु नै भयो. सुदर्शन थापासँग नयाँ फिल्म गर्न सक्छ सोनम. एकदम तपाईँ कति उत्साहित हुनुहुन्छ पूजालाई दिने समय छ कि छैन, अब कतिको अफर आइरहेको छ? म त अफरहरू सबै छोडेर पूजा गर्न लागिन्छ. सिरियसली किनभने तपाईँको एक्टिङको पहिलो फिल्ममा यति राम्रो तालिम भएको छ, तपाईँसँग स्क्रिप्ट कस्तो आएको छ, कति आएको छ? स्क्रिप्टहरू त आइ नै रहेको छ होइन, तर पनि आफूले मन छोएको स्क्रिप्ट चाहिँ अहिले आएको छैन भनौँ न. तपाईँलाई कस्तो खालको फिल्म रोल गर्नुहुन्छ? मलाई यस्तो नै गर्नु मन छ भनेर चाहिँ मेरो दिमागमा अहिले छैन, तर म स्क्रिप्ट पढिसकेपछि यदि मलाई मन छोयो राम्रो छ भने म गर्छु होला. ओके, र यसमा पूजा र सोनमको विशेष गरी फ्रेन्डली अनि त्यसपछि हामी एउटा कपलको रूपमा पनि देख्न सक्छौँ. अब चाहिँ तपाईँहरू आफ्नै कस्तो खालको चाहिँ सौनी रहेछ भन्ने पनि थाहा भयो होला होइन, दुईजनालाई यस्तो गर्दा राम्रो हुन्छ भन्ने केही सोच्नु भएको छ पूजाले?
होइन सबैजनाले देखेको छ सोनामसँग कस्तो राम्रो देखेको भनेर रेस्पोन्स पनि एकदमै राम्रोसँग आएको छ. अहिले त तिमीहरू दुइटाकै हेर्न मन लागेको छ कि दुवै तिमी दुइटाको इन्टरभ्यू कहिले आउँछ हुन्छ नि यस्तो खालको. म आफैले पनि अब यत्रो गऱ्यो सक्यो नि त अब चाहिँ मिस भइराख्यो ला अब भेट हुन्छ कि हुँदैन हुन्छ नि अब सबैजना काममा बिजी हुन्छ मिस एकदमै भइरहेको थियो. अनि अर्को के क्वेसन थियो अब कस्तो खालको रोल दुईजनालाई तपाईँ आफैले पनि ए हजुर अब त्यो त मैले भन्दा पनि अब हाम्रो अब दर्शकले कसरी मन पराउनु पर्छ सोनामलाई भन्ने कुरा त थाहा भयो नि त अब त्यो त धेरै सोच्न बाँकी छ. ओके तपाईँ दुईजनाको यो जोडी जुन छ पर्दामा एकदमै धेरै सुहाएको छ होइन पूजाजी र तपाईँ तपाईँको एकअर्कासँग कामको लभ परेको छ होइन यसलाई कामको लभ दुवैजना प्याक हुनुहुन्छ अलिकति गलत अर्थ छ कामैले नै मन पराएको भने त कामैले नै मन परेको. ओके त्यो जोडी हामीले हेर्न पाइयोस् शुभकामना छ र दर्शकहरूलाई एकदम धन्यवाद यो खालको माया दिनुभयो तपाईँहरूले र यो खालको माया सधैँ पाइराख्नु होला र सबैलाई भनौँ म के अरे सम्हालिन्छ कहिले मन गजब साथ चलिरहेको छ. हजुर एकदमै राम्रो रेस्पोन्सहरू आएको छ र कतिपय चिजहरूमा कतिपय राम्रो भइरहँदा पनि कहिलेकाहीँ नराम्रो चिजहरूले अलिक इम्प्याक्ट बढी पार्न जान्छ त्यो चिजहरूलाई ध्यानमा नलिकन सबैजनाले फिल्म हेर्न आउनुहोला. यो कुनै पनि फिल्म कुनै इन्सपायर भएर बनाएको होइन एउटा मनदेखि बनाएको फिल्म हो एकदमै राम्रो फिल्म छ जतिले हेर्नु भएको छ एकदमै राम्रो भनेर भन्नुभएको छ र टिकटकमा प्लिज फिल्महरू यसरी नहालिदिनु एकदमै नराम्रो हुन्छ हामीलाई काम गर्न पनि मजा आउँदैन होइन हलसम्म जाँदा ए यस्तो त रहेछ भन्ने हुन्छ र टिकटकमा नचाहिने पार्टहरूलाई मात्रै काटेर र इन्टरभ्यूमा बोलेको चिजहरूलाई हाफ गरेर त्यस्तो अडियन्स के अरे कलाकारलाई नराम्रो पार्ने त्यस्तो पोर्ट्रे गर्ने चिजहरू चाहिँ नगरिदिनु होला त्यही हुन्छ. ओके दर्शकहरूलाई मेरो पनि एउटा आग्रह के छ भने सिनेमा आफूले नहेरेसम्म राम्रो या नराम्रो थाहा हुँदैन त्यस कारण आफै हेर्नुहोस् अनि जज गर्नुहोस् अरू कुरा नसुन्नु होला. सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.